किनभने जनतासँग सिधा कुरा छ, पहिला प्रधानमन्त्रीसँग सिधा कुरा भएर त्यो भर्सनमा आयो। त्यही कारणले चाहिँ मलाई लाग्छ कि रवि लामिछानेले जनतासँग सिधा कुरा आफैले लिएर जानुहुन्छ। तपाईँ अब यो ट्रेडमार्क, यो गुडविल, यो प्रपर्टी, इन्टलेक्चुअल प्रपर्टीको विषयमा मैले धेरै कुरा भन्न सक्दिनँ। जे होस् जे होला, उहाँले लगे पनि नलगे पनि खास फरक नपर्ला। मैले रविजीप्रति पनि अर्को कुरामा नतमस्तक हुनुपर्छ। हेर्नुहोस्, यहाँ मास्टर डिग्री गर्ने हामी जस्तै पिएचडी लेभलका मान्छेहरू कतिपय अवस्थामा कुहिराको काग भएको मैले देखेको छु। रविजी त्यो दुर्लभ भाग्यमानी हो जसले प्लस टू लेभलको शैक्षिक योग्यता हुँदा पनि, प्लस टू लेभलको शैक्षिक योग्यता हुँदा पनि आफ्नो व्यक्तित्व र कद उठाउनुभयो। उहाँबाट सिक्नुहोस्, म यही भन्न चाहन्छु। उहाँ मेरो आमाको माओली पर्नुहुन्छ, मेरो आमाको माओली लामिछाने, त्यस कारण आमाको माओलीपट्टिको नाता उहाँसँग लाग्छ भनेर यो कुरा मैले उहाँलाई फोन मार्फत पनि भनेको छु, उहाँले पनि महसुस गर्नुभएको छ। पुण्यजी, यो जनतासँग सिधा कुरा जुन ब्रान्ड छ नि, एउटा त्यो प्याकेज छ नि, त्यो रविजीले लान्छ कि अथवा यता News24 रहन्छ? त्यो उनीहरूको आन्तरिक समझदारीमा भयो, किनभने यो त जनतासँग सिधा कुरा त रविको ब्रान्ड हो। उहाँले लान्छु भन्नुभएको छ कि छैन, अथवा दिनीले दिन्छु भनेको छ कि छैन, अब उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ। म आशा भरोसा विश्वास गर्छु कि रविजी अहिलेसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी विरुद्ध उहाँले मुख खोल्नु भएको छैन। उहाँ गगन थापा जस्तो एमसिसीको पक्षमा हुनुहुन्छ भनेर म भन्दिनँ, र अवश्य पनि उहाँले एमसिसी जस्तो घातक प्रोजेक्टको विषयमा उहाँले विरोधका स्वरहरू बुलन्द गर्नुहुन्छ र आफूलाई यो प्रमाणित गर्नुहुन्छ कि उहाँ अमेरिकी लबीमा हुनुहुन्न। उहाँ ग्यालेक्सी टिभीमा जाँदै हुनुहुन्छ अरे, उहाँ News24 स्थापित गरेर पनि जान सक्नुहुन्छ News24। तर पब्लिकको बिचमा एउटा प्रश्न जबरजस्त उठेको छ, ग्यालेक्सी टिभीको मूल लगानीकर्ता को हो? त्यो लगानीकर्ताको रूपमा कतै रविजीको नाम छ भनेर हामीले सुनेका छौँ। शालिक राम पुरा सैनी हजुर हुनुहुन्थ्यो, उहाँलाई तपाईँले कसरी सम्झिनुहुन्छ यो बेलामा? यो स्टोरीलाई कसरी तपाईँले चाहिँ म्याचिङ गर्नुहुन्छ, कसरी हेर्नु? त्यो दुखान्त कथाको तपाईँले मलाई सम्झना गराउनुभयो। शालिक राम पुरा सैनी एउटा जुझारु सृजनशील पत्रकार थिए र उनको आत्महत्या भयो। आत्महत्या दुरुत्साहन केसमा रविजीलाई पनि पक्राउ गरियो। त्यतिखेर बुलन्द आवाज गर्ने मध्ये म पनि एक थिएँ। म आज शालिक रामलाई सम्झिरहँदा मनमनै रहेको छु र हार्दिक श्रद्धाञ्जली भनिरहेको छु। र उहाँको परिवारजन अहिले के गर्दैछ, कसो गर्दैछ, फेरि हाम्रो मिडियाको एउटा विडम्बना भनौँ, अथवा एउटा बाध्यता भनौँ, अथवा मिडियाको एउटा नेसेसिटी अफ डक्ट्रिन भन्छ नि, डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त। हिजो भाइरल गरेको मान्छे आज चिन्न पनि अस्वीकार गरिदिन्छ। आज कसैलाई मतलब छैन शालिग्रामको फ्यामिली के गरिरहेको छ, कहाँ छ, उनी के गर्दैछन् भन्ने विषयमा हामी भाइरलको पछाडि कुदिरहेका छौँ, किनभने त्यो विषय फेरि भाइरल हुँदैन भन्ने छ। तर जर्नलिजममा त फलो भइराख्नुपर्ने हो नि। आज 2 वर्ष अगाडिको अथवा 1.5 वर्ष अगाडिको शालिग्रामजीको घटनाको फलोअप छैन। त्यसैले शालिग्रामजी त यो लोकलाई सदाको निम्ति टाटा बाई बाई गरेर जानुभयो। तब उहाँले छोडेका पदचापहरू जो भ्रष्टाचार विरोधी समाज निर्माणको एउटा कदम थियो, त्यसलाई पछ्याउनुपर्छ। र उहाँको परिवारजनप्रति पनि म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र त्यो घटना नेपाली मिडियाको इतिहासको एउटा कालो डार्क डे थियो। तर एउटा सञ्चारकर्मीले मिडिया हाउस जोइन गर्दा बरु हल्ला खल्ला भएन होला, छोड्दा फर्स्ट टाइम अफ द हिस्ट्री भन्छु म, मिडिया हिस्ट्री, अझ यसो भन्न सक्नुहुन्छ, फर्स्ट टाइम अफ द मिडिया हिस्ट्री, पहिलोचोटि कुनै सञ्चारकर्मीले कुनै मिडिया छोड्दा यत्रो पब्लिक डिबेट भयो र हलचल मचियो। त्यहाँभित्र News24 र रविजीप्रति चाहिँ एउटा कोल्ड वारै थियो भन्ने कुरा चाहिँ अहिले चाहिँ बाहिर आइसकेको छ। उहाँको त्यो एउटा अन्तिम भिडियो पनि राखिएन नि, तपाईँले कसरी हेर्नुभयो यो कुरालाई? अब यस्तो प्लेजरिजमको दोष लगाइसकेपछि फरिद जगरियालाई सिएनएनले सस्पेन्ड गर्यो, यो कुरा तपाईँलाई थाहा छ। तैपनि फरिद जगरियाको विषयमा उसले कहिले पनि नचाहिँदो टिक्का टिप्पणी गरेन। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, ल्यारी किङ जो अल टाइम बेस्ट मिडिया कर्मी मानिन्छन्, उनीले आफ्नो मिडिया हाउस छोड्दाखेरि कत्रो सम्मान भयो। महाराकाण्डलाई चाहिँ अरूले नै पर्दाफास गर्नु पर्यो, त्यसपछि यता सञ्चार मन्त्रीको एउटा चाहिँ मन्त्री पद फुस्क्यो, अरूको कारण पत्रकारको कारणले फुस्क्यो। पत्रकार भनेको पुलिस होइन, पुलिस भनेको पत्रकार होइन। यहाँ अहिले भ्रम के पऱ्यो भने पुलिस पत्रकार जस्तो देखिए, पत्रकार पुलिस जस्तो देखिए, समस्या त यो आयो। तपाईँ र रवि लामिछानेको सम्बन्ध चाहिँ कस्तो छ पुनेजी, स्पष्ट पारिदिनुहोस्। व्यक्तिगत सम्बन्ध भनेको म हेर्नुहोस् कसैको पनि दैलो धाउँदिनँ, कसैको चाकडी गर्दिनँ, कसैको खुसामत गर्दिनँ। मलाई आशा छ उहाँका फ्यान फलोअर मध्ये कतिपय इन्टलेक्चुअल पनि हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नुहुन्छ कि फ्रेडरिक निच्चे 10 स्पेक्ट जरा थ्रुस्त लेख्ने दार्शनिक फ्रेडरिक निच्चे जसले सुपर ह्युमन थ्योरीको प्रतिपादन गरेका थिए, उनी भन्थे
मान्छे भनेको सुपर चेतनामा बाँच्नु पर्छ अथवा आफू बिना पृथ्वी घुम्दैन भन्ने उनले अहंकार राख्थे मध्ये मातिएका थिए आफ्नो अहंकारको एक्लो टापु भएर एक्लो आइल्यान्ड भएर उनी बाँचेका थिए र उनको दुखान्त पनि त्यसैगरी भयो र म तपाईँलाई के भन्न चाहन्छु भने सेरो फेरो सबै मेरो मै हुँ सबै तागत मै हुँ भनेर व्यक्तिवादी वीरपूजावादी चिन्तन कसरी लिन्छ भने त्यसको अधोपतन अवश्य छ रविजीमा त्यो चिन्तन छैन उहाँ सामूहिक रूपमा अगाडि बढ्नुहुन्छ र बढ्नुपर्छ भन्ने मेरो मान्यता हो कुनैजी हामी र उहाँको फ्यान फलोअरमा स्वाभाविक हो कि एउटा फ्यानले विवेकभन्दा बढी आवेगले आफ्ना मेन्टरलाई सम्मान दिएको हुन्छ आफ्नो जो सेलिब्रिटी हो जसलाई हृदयमा सजाएको हुन्छ त्यसलाई उसले पूजा गरेको हुन्छ आरती उतारेको हुन्छ कतिपय अवस्थामा म ब्रान्ड डिभोटी भन्दा पनि तपाईँले विवेकसम्मत ढङ्गले कसैको विषयमा पनि क्रिटिकल क्रिटिसिजम सहित सकारात्मक ढङ्गले हेर्नुहोस् रचनात्मक ढङ्गले हेर्नुहोस् म पुण्य गौतमलाई कसैले भगवान् नबनाउनुहोस् रविजीलाई पनि बनाउने होइन हामी मान्छे हौ मान्छे हुनुको नाताले हामीमा कमजोरी छ र हामीलाई इभिल डेभिल पनि बनाउने होइन यहाँ दुईवटा एक्सट्रिम छ मन परेन तपाईँलाई दैत्य दानव महिषासुर बनाइदिने मन परे तपाईँलाई गरिमामय ढङ्गले भगवान् बनाइदिने तपाईँ नै हो सबै कुरो जस्तो गरी तपाईँलाई शिरदेखि पाउसम्म पुष्पवृष्टि गर्ने हनुमान चालिसा जप्ने अनि तपाईँको एकदम चाकडी गर्ने भजन गाउने यो प्रवृत्तिले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन हामीले सोच्नुपर्छ यो समाज आफ्नो नियममा हिँडेको छ सृष्टिको आफ्नो गति छ लय छ ताल छ सुर छ ब्याक टु नेचर भन्ने मान्यता तपाईँलाई थाहा छ झिन्झाको सोकु र म एउटा स्पष्ट तपाईँलाई के भन्न चाहन्छु भने हामीले कहिले पनि अहङ्कार गरेर मदले मातिएर हिँड्यौँ भने एउटा कुरा निश्चित छ कि रामको युग सुरु भइसकेपछि पनि परशुरामलाई एउटा चरम घमण्ड थियो कि तिनचोटि पृथ्वी परिक्रमा गरेर सारा क्षेत्रीहरू फाँड्ने म परशुराम अझै पनि शक्तिशाली छु भन्ने उहाँलाई थियो तर जब रामले उहाँको वंशरो खोज्नुभयो त्यसपछि उहाँलाई महसुस भयो कि मभन्दा शक्तिशाली अरू कोही जन्मिएछ त्यस कारणले गर्दाखेरि दुनियाँमा अवतारहरू विघटन हुन्छन् चेन्ज हुन्छन् मान्छेमा के हुनु पऱ्यो भने धैर्यता हुनु पऱ्यो त्याग हुनु पऱ्यो तपस्या हुनु पऱ्यो आज तपाईँ मलाई बताउनुहोस् जतिखेर चिनमा दर्जनौँ ताराहरू चम्किएका थिए त्यति बेला आजको ध्रुव तारा सी जिनपिन दूर दूर क्षतिसम्म नजर आउँदैन थिए आजभन्दा दुई दशक अगाडि तर ती सी जिनपिन जब चम्किन थाले नि सबै ताराहरू सूर्यको अगाडि फिक्का भए जस्तै भए त्यस कारणले गर्दाखेरि महानायकको उदय भनेको सामूहिक रूपमा हुन्छ जनताको बिचबाट हुन्छ जनताकै बलबाट हुन्छ जनताकै माझमा ऊ उदाउँछ र जनताकै माझमा उसले अस्ताउनु पर्छ यदि अस्ताउने हो भने नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो उहाँ हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभी हजुर धेरै धेरै धन्यवाद नमस्कार अहिले रवि लामिछानेले न्युज 24 छोडेर आफ्नै एउटा न्युज च्यानल चलाउँदैछ भन्ने कुरा आएको छ यसलाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ न्युज 24 छोड्नु उहाँको इन्डिभिजुअल लिबर्टीको कुरा हो व्यक्तिगत स्वतन्त्रताको कुरा हो उहाँ त्यहाँ जानुभयो कार्यक्रम चलाउनु भयो हाई बटुल्नु भयो कतिपय बेला जबरजस्त विवादमा पनि तानियो स्क्यान्डलहरू पनि भए फेरि आउनुभयो उहाँ जसकेलाबाट छिर्न चोर ढोकाबाट निस्किएको होइन मूल ढोकाबाट छिर्नुभयो मूल ढोकाबाट निस्किनुभयो त्यो ठुलो कुरो होइन एउटा सञ्चारकर्मीलाई मिडिया बदल्नु आफ्नो रुचिअनुसारको मिडिया इस्टाब्लिस गर्नु स्वाभाविक हो उहाँ ग्यालेक्सी टिभीमा जाँदै हुनुहुन्छ अरे उहाँ न्युज 24 स्थापित गरेर पनि जान सक्नुहुन्छ न्युज 24बाट तर पब्लिकको बिचमा एउटा प्रश्न जबरजस्त उठेको छ ग्यालेक्सी टिभीको मूल लगानीकर्ता को हो त्यो लगानीकर्ताकोमा कतै रविजीको नाम छ भनेर हामीले सुनेका छौँ ए रवि लामिछाने आफै लगानीकर्ता वान अफ दि प्रमोटर भनेर वान अफ दि लगानीकर्ता भनेर हामीले इन्भेस्टर भनेर बुझेका छौँ एनिवे म के भन्न चाहन्छु भने मैले नेपालमा टेलिभिजनभित्र छिरेर त्यहाँबाट बाहिर निस्किँदा भूषण दाहालले पनि नयाँ टिभी इस्टाब्लिस गरेको थाहा छैन मलाई त्यति पर्याप्त धन उनले पनि बटुलेनन् होला अब एउटा अपवाद हुन् ऋषि धमलाले मिडियामा लगानी गरेको कुरो करिब करिब प्रष्ट छ उनी प्राइम टिभीको वान अफ दि लगानीकर्ता हुन् भन्ने कुरो पनि स्पष्ट भएको छ यो एक हिसाबले भन्नुपर्दा इतिहासकै पहिलोचोटि यस्तो भयो भनेर म भन्दिनँ तर एउटा सञ्चारकर्मीले मिडिया हाउस जोइन गर्दा बरु हल्लाखल्ला भएन होला छोड्दा फर्स्ट टाइम अफ दि हिस्ट्री भन्छु म मिडिया हिस्ट्री अझ यसो भन्न सक्नुहुन्छ फर्स्ट टाइम अफ दि मिडिया हिस्ट्री
पहिलोचोटि कुनै सञ्चारकर्मीले कुनै मिडिया छोड्दा यत्रो पब्लिक डिबेट भयो र हलचल मच्यो। रविजी भाग्यवानी हुनुहुन्छ, अहिले न्युज 24 र रविजीको टिमप्रति एक किसिमको चाहिँ कोल्ड वार चलिरहेको छ, तपाईँले यस बारेमा सुन्नु भएको छ? यस्तो होटलमा बसेको कुनै पनि ग्राहक अथवा सुरु सुरुमा आएको माओली आएको भान्जा वा ससुराली गएको ज्वाइँलाई यति ठुलो खातिरदारी हुन्छ कि मानौँ कुनै देशमा कुनै अर्को देशको राष्ट्र प्रमुख नै आएको होस् त्यसरी मानमनित हुन्छ। लामो समय त्यहाँ बस्यो, सरसङ्गत भयो, इन्टिमेसी भयो भने चाहिँ त्यो सस्तो र एक हिसाबले के भन्ने अब त्यसलाई होइन झिझो लाग्नु पनि थाल्छ। हामी जुन हाउसमा जान्छौँ अथवा जुन मिडिया हाउसमा मिडियाकर्मीहरू जानुहुन्छ त्यो हाउसमा सुरुमा एकदम ठुलो स्वागत सत्कार हुन्छ, बडो तारिफ हुन्छ। जब निस्किने बेला भयो किन हो कुनै हामी नेपालीहरूको कल्चर फुलमाला लगाइदिएर खुसीराजीका साथ वाह क्या बात भन्दै हामी विदाई गर्न सक्दैनौँ। हामीलाई मानौँ यस्तो लाग्छ कि त्यहाँ विदाई भइरहेको छैन, त्यहाँ मलामी निस्किरहेको छ। त्यसकारण शोक मग्न भएर कोही पनि निस्किनु हुँदैन र शोक मग्न यात्री जस्तो कसैलाई घोक्रे ठ्याक पनि लगाउनु हुँदैन। न्युज 24ले देखाएको व्यवहार आत्मीय थियो, तातो गरम एकदम मिठासपूर्ण थियो या तिक्ततापूर्ण थियो त्यो हामीले भन्ने होइन, रविजीले भन्ने र महसुस गर्ने कुरा हो, म नभने पनि महसुस गर्ने कुरा हो। त्यहाँभित्र न्युज 24 र रविजीप्रति चाहिँ एउटा कोल्ड वारै थियो भन्ने कुरा चाहिँ अहिले चाहिँ बाहिर आइसकेको छ। उहाँको त्यो एउटा अन्तिम भिडियो पनि राखिएन नि, तपाईँले कसरी हेर्नुभयो यो कुरालाई? अब यस्तो प्लेजरिजमको दोष लगाइसकेपछि फरिद जगरियालाई सिएनएनले सस्पेन्ड गर्यो, यो कुरा तपाईँलाई थाहा छ। तैपनि फरिद जगरियाको विषयमा उसले कहिले पनि नचाहिँदो टिक्का टिप्पणी गरेन। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, ल्यारी किङ जो अल टाइम बेस्ट मिडियाकर्मी मानिन्छन् उनीले आफ्नो मिडिया हाउस छोड्दाखेरि कत्रो सम्मान भयो, जसरी मिडियाको उहाँ छोड्दै गर्दा फेरि रवि लामिछानेको न्युज 24 जनतासँग सिधा कुराको चाहिँ अन्तिम एपिसोड राखेन भन्ने कुरा आयो। त्यो उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा भर पर्ने कुरा हो। अब अन्तिम एपिसोड राखिनु पर्थ्यो, हाम्रो माग हो, राम्रो हुन्थ्यो। यसलाई यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय डिबेटको विषय बनाउनु जरुरी पनि छैन। उहाँहरूको बिचको म्युचुअल हार्मोनी कस्तो थियो, छोड्दाखेरि के भयो, अब त्यो न्युज 24 सिधा कुरा जनतासँग भन्ने ब्रान्डेड प्रोग्रामलाई उहाँहरूले नयाँ तरिकाले इन्ट्रोड्युसिङ गर्ने, नयाँ तरिकाले लाने, कुनै नयाँ उद्घोषक अथवा प्रस्तुता मार्फत अगाडि बढाउने भन्ने कुरा छ। जस्तो कि कान्तिपुरको फायर साइड भूषणजीले छोडे पनि अर्को महानुभावले चलाइरहनु भएको छ नि, त्यसको ब्रान्ड त त्यो त्यसको गुडवेल हो। त्यस कारणले गर्दाखेरि उसले चलाउला, अब रविजीले पनि नयाँ तरिकाले आउनु होला। उहाँ मूलत सञ्चारकर्मी हो, पोलिटिसियन होइन, त्यस कारण सञ्चार कर्ममा उहाँ जोतिएर घोटिएर एकदम गौरवका साथ एकदम राम्रोसँग लागेर नयाँ नतिजा निकाल्न सक्नुहुन्छ, त्यो खुबी रविजीमा छ। पुण्यजी, यो जनतासँग सिधा कुरा जुन ब्रान्ड छ नि, एउटा त्यो प्याकेज छ नि, त्यो रविजीले लान्छ कि अथवा यता न्युज 24 रहन्छ? त्यो उनीहरूको आन्तरिक समझदारीमा भयो, किनभने यो त जनतासँग सिधा कुरा त रविको ब्रान्ड हो। उहाँले लान्छु भन्नुभएको छ कि छैन अथवा दिनीले दिन्छु भनेको छ कि छैन, अब उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ र प्लस कानुनी कुरा पनि होला, त्यसमा लिगल प्रोसिडियरको पनि कुरा होला। यसको विषयमा मैले अजासु भएर अति जान्ने सुन्ने भएर प्याच्च केही बोल्नु छैन। किनभने यो चाहिँ रवि लामिछानेको भएको हुनाले सायद यो यसलाई चाहिँ रवि लामिछानेले चाहिँ आफ्नो एउटा ब्रान्ड होला, उहाँको चाहिँ ट्याग होला, किनभने जनतासँग सिधा कुरा छ, पहिला प्रधानमन्त्रीसँग सिधा कुरा भएर त्यो भर्सनमा आयो। त्यही कारणले चाहिँ मलाई लाग्छ कि रवि लामिछानेले जनतासँग सिधा कुरा आफैले लिएर जानुहुन्छ। तपाईँ अब यो ट्रेडमार्क, यो गुडविल, यो प्रपर्टी, इन्टलेक्चुअल प्रपर्टीको विषयमा मैले धेरै कुरा भन्न सक्दिनँ। जे होस् जे होला, उहाँले लगे पनि नलगे पनि खास फरक नपर्ला। अब उहाँको एउटा अहिले चाहिँ उहाँले उठाएको इस्युहरू छ नि, त्यो इस्युहरूले माछा मात्रै माऱ्यो होइन, ठुल्ठुलो चाहिँ माछाहरू मार्न सकेन भन्ने कुरा आएको छ, तपाईँले कसरी लिनुभएको छ? किन सकेन त, यदि नसकेको हो भने यस्तो हुन्छ, हरेक मिडियाकर्मीको महाराकाण्डलाई चाहिँ अरूले नै पर्दाफास गर्नु पऱ्यो, त्यसपछि यता सञ्चार मन्त्री को एउटा चाहिँ मन्त्री पद फुस्क्यो, अरूको कारण पत्रकारको कारणले फुस्क्यो। पत्रकार भनेको पुलिस होइन, पुलिस भनेको पत्रकार होइन। यहाँ अहिले भ्रम के पऱ्यो भने पुलिस पत्रकार जस्तो देखियो, पत्रकार पुलिस जस्तो देखियो। समस्या त यो आयो, उहाँले अब मिडिया पुलिसिङ गर्ने त्यो ढङ्गले अगाडि बढ्ने त्यो सायद सोच राख्नु भएको छैन र राख्नु पनि हुँदैन। मेरो विचारमा पुलिसका आफ्ना कर्महरू हुन्छन् प्रहरीका, त्यसैले आजकल म देख्छु कतिपय मिडियाहरू आफै झाँक्री आफै बोक्सी भएका छन्, आफै न्यायाधीश पल्टिएका छन्
आफै भटाभट फैसला सुनाइरहेका छन् र कतिपय अदालती निर्णयमा पनि मिडियाको ठूलो इन्टरभेन्सन हुन खोजेको जस्तो मैले देखेको छु. त्यसकारण मिडिया ट्रायल गरेर रियालिटीलाई ट्रायल गर्नुपर्नेमा मिडिया ट्रायल गरेर कतिपयको गडबडी पनि गरिएको हामीलाई थाहा छ. न्यायाधीश महोदयहरू पनि कतिपय बेलामा माफ गर्नुहोला बहकिएको मैले देखेको छु. त्यस कारणले गर्दाखेरि रविजी एउटा पब्लिक फिगर हुनुभयो मिडिया मार्फत, जसरी हामी पनि पब्लिक फिगर भएका छौँ, र उहाँले आफ्नो व्यक्तित्व कृतित्व जोगाएर अगाडि बढ्नुहुन्छ. आई थिङ्क सो. तपाईँ र रवि लामिछानेको सम्बन्ध चाहिँ कस्तो छ कुनै चाहिँ स्पष्ट पारिदिनुहोस्. व्यक्तिगत सम्बन्ध भनेको म हेर्नुहोस् कसैको पनि दैलो धाउँदिनँ, कसैको चाकडी गर्दिनँ, कसैको खुसामत गर्दिनँ. तपाईँले फोन गरेर उठाउनुहुन्छ? होइन, पहिला पनि उठाउनु भएको हो, उठाउनु होला. होइन, अर्को कुरा म तपाईँलाई भन्छु, उहाँ मेरो आमाको माओली पर्नुहुन्छ, मेरो आमाको माओली लामिछाने. त्यस कारण आमाको माओलीपट्टिको नाता उहाँसँग लाग्छ भनेर यो कुरा मैले उहाँलाई फोन मार्फत पनि भनेको छु, उहाँले पनि महसुस गर्नुभएको छ. त्यस कारणले गर्दाखेरि अब जरुरी हुँदा फोन गरिन्छ, त्यो ठुलो कुरो भएन. अब भनेपछि अब रवि लामिछानेले अझै जनताको सेवामा अझै दृढ भएर लाग्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ? अब यस्तो, म व्यक्तिलाई धोरी बनाएर सोच्दिनँ. इतिहासको निर्माता भनेको सामूहिक रूपमा जनता हुन् भनेर भन्नुपर्छ. जनताभन्दा ठुलो न्यायाधीश भगवान् कोही पनि छैन. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि रविजी पनि जनताको एउटा हिस्सा हो, अनुहार हो, हामी पनि हौँ, र उहाँको पनि योगदान वाञ्छनीय रहन्छ, रहनुपर्छ. भनेपछि अब उहाँको जुन फ्यान फलोअर्सहरू छ नि, तपाईँलाई कस्तो लाग्छ उहाँको फ्यान फलोअर्सहरू अथवा जसरी रविलाई जसरी सपोर्ट गरिरहेको छ नि, उहाँको फ्यान फलोअर्सहरूप्रति तपाईँको सकारात्मक? मलाई आशा छ उहाँको फ्यान फलोअरमध्ये कतिपय इन्टलेक्चुअल पनि हुनुहुन्छ. उहाँहरूले यो कुरा बुझ्नुहुन्छ कि फ्रेडरिक निच्चे दस स्पेक्ट जरा थ्रुस्त लेख्ने दार्शनिक फ्रेडरिक निच्चे, जसले सुपर ह्युमन थ्योरीको प्रतिपादन गरेका थिए, उनी भन्थे मान्छे भनेको सुपर चेतनामा बाँच्नुपर्छ अथवा आफू बिना पृथ्वी घुम्दैन भन्ने उनले अहङ्कार राख्थे. मध्ये मातिएका थिए, आफ्नो अहङ्कारको एक्लो टापु भएर, एक्लो आइल्यान्ड भएर उनी बाँचेका थिए, र उनको दुखान्त पनि त्यसै गरी भयो. र म तपाईँलाई के भन्न चाहन्छु भने सेरो फेरो सबै मेरो मै हुँ, सबै तागत मै हुँ भनेर व्यक्तिवादी वीरपूजावादी चिन्तन कसैले लिन्छ भने त्यसको अधोपतन अवश्य छ. रविजीमा त्यो चिन्तन छैन, उहाँ सामूहिक रूपमा अगाडि बढ्नुहुन्छ र बढ्नुपर्छ भन्ने मेरो मान्यता हो. कुनैजी हामी र उहाँको फ्यान फलोअरमा स्वाभाविक हो कि एउटा फ्यानले विवेकभन्दा बढी आवेगले आफ्ना मेन्टरलाई सम्मान दिएको हुन्छ, आफ्नो जो सेलिब्रिटी हो जसलाई हृदयमा सजाएको हुन्छ त्यसलाई उसले पूजा गरेको हुन्छ, आरती उतारेको हुन्छ कतिपय अवस्थामा. म ब्ल्यान्ड डिभोटी भन्दा पनि तपाईँले विवेकसम्मत ढङ्गले कसैको विषयमा पनि क्रिटिकल क्रिटिसिजम सहित सकारात्मक ढङ्गले हेर्नुहोस्, रचनात्मक ढङ्गले हेर्नुहोस्. म पुण्य गौतमलाई कसैले भगवान् नबनाउनुहोस्, रविजीलाई पनि बनाउने होइन. हामी मान्छे हौँ, मान्छे हुनुको नाताले हामीमा कमजोरी छ र हामीलाई इभिल डेभिल पनि बनाउने होइन. यहाँ दुईवटा एक्सट्रिम छ. मन परेन तपाईँलाई दैत्य दानव महिषासुर बनाइदिने, मन परे तपाईँलाई गरिमा मय ढङ्गले भगवान् बनाइदिने, तपाईँ नै हो सबै कुरा, जस्तो गरी तपाईँलाई शिरदेखि पाउसम्म पुष्पवृष्टि गर्ने, हनुमान चालिसा जप्ने, अनि तपाईँको एकदम चाकडी गर्ने, भजन गाउने, यो प्रवृत्तिले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन. हामीले सोच्नुपर्छ यो समाज आफ्नो नियममा हिँडेको छ, सृष्टिको आफ्नो गति छ, लय छ, ताल छ, सुर छ, ब्याक टु नेचर भन्ने मान्यता तपाईँलाई थाहा छ, झिन्झाको सोकु. र म एउटा स्पष्ट तपाईँलाई के भन्न चाहन्छु भने हामीले कहिले पनि अहङ्कार गरेर मदले मातिएर हिँड्यौँ भने एउटा कुरा निश्चित छ कि रामको युग सुरु भइसकेपछि पनि परशुरामलाई एउटा चरम घमण्ड थियो कि तिनचोटि पृथ्वी परिक्रमा गरेर सारा क्षेत्रीहरू फाँड्ने म परशुराम अझै पनि शक्तिशाली छु भन्ने उहाँलाई थियो. तर जब रामले उहाँको बन्चरो खोज्नुभयो त्यसपछि उहाँलाई महसुस भयो कि मभन्दा शक्तिशाली अरू कोही जन्मिएछ. त्यस कारणले गर्दाखेरि दुनियाँमा अवतारहरू विघटन हुन्छन्, चेन्ज हुन्छन्. मान्छेमा के हुनु पऱ्यो भने धैर्यता हुनु पऱ्यो, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो. आज तपाईँ मलाई बताउनुहोस्, जतिखेर चिनमा दर्जनौँ ताराहरू चम्किएका थिए त्यति बेला आजको ध्रुव तारा सी जिनपिङ दूर दूर क्षितिजसम्म नजर आउँदैनथे आजभन्दा दुई दशक अगाडि. तर ती सी जिनपिङ जब चम्किन थाले नि सबै ताराहरू सूर्यको अगाडि फिक्का भए जस्तै भए. त्यस कारणले गर्दाखेरि महानायकको उदय भनेको सामूहिक रूपमा हुन्छ, जनताको बिचबाट हुन्छ, जनताकै बलबाट हुन्छ, जनताकै माझमा ऊ उदाउँछ र जनताकै माझमा उसले अस्ताउनु पर्छ यदि अस्ताउने हो भने. पुनेजी हामी अन्ततिर छौँ. अहिले रवि लामिछानेले आफ्नो टिम लिएर जानुभएको छ, सम्पूर्ण टिमहरू, त्यो
अब तपाईले सम्झनु उहाँको टिममा एक पटक एकताका शालिग्राम पुरा सैनी हुनुहुन्थ्यो उहाँलाई तपाईले कसरी सम्झनु हुन्छ यो बेलामा यो स्टोरीलाई कसरी तपाईले चाहिँ म्याचिङ गर्नुहुन्छ कसरी हेर्नुभयो त्यो दुखान्त कथाको तपाईले मलाई सम्झना गराउनुभयो शालिग्राम पुरा सैनी एउटा जुझारु सृजनशील पत्रकार थिए र उनको आत्महत्या भयो आत्महत्या दुरुत्सान केसमा रविजीलाई पनि पक्राउ गरियो त्यतिखेर बुलन्द आवाज गर्ने मध्ये म पनि एक थिएँ म आज शालिग्रामलाई सम्झिरहँदा मनमनै रहेको छु र हार्दिक श्रद्धाञ्जली भनिरहेको छु र उहाँको परिवारजन अहिले के गर्दैछ कसो गर्दैछ फेरि हाम्रो मिडियाको एउटा विडम्बना भनौँ अथवा एउटा बाध्यता भनौँ अथवा मिडियाको एउटा नेसेसिटी अफ डक्ट्रिन भन्छ नि डक्ट्रिन अफ नेसेसिटी भन्छ नि आवश्यकताको सिद्धान्त हिजो भाइरल गरेको मान्छे आज चिन्न पनि अस्वीकार गरिदिन्छ आज कसैलाई मतलब छैन शालिग्रामको फ्यामिली के गरिरहेको छ कहाँ छ उनी के गर्दैछन् भन्ने विषयमा हामी भाइरलको पछाडि कुदिरहेका छौँ किनभने त्यो विषय फेरि भाइरल हुँदैन भन्ने छ तर जर्नालिजममा त फलो भइराख्नुपर्ने हो नि आज दुई वर्ष अगाडिको अथवा डेढ वर्ष अगाडिको शालिग्रामजीको घटनाको फलोअप छैन त्यसैले शालिग्रामजी त यो लोकलाई सदाको निम्ति टाटा बाई बाई गरेर जानुभयो तब उहाँले छोडेका पदचापहरू जो भ्रष्टाचार विरोधी समाज निर्माणको एउटा कदम थियो त्यसलाई पछ्याउनुपर्छ र उहाँको परिवारजनप्रति पनि म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र त्यो घटना नेपाली मिडियाको इतिहासको एउटा कालो डार्क डे थियो जतिखेर शालिग्रामले आत्महत्या गर्नुभयो र उहाँको एउटा भिडियो आयो रविजीलाई लक्षित गरेर त्यसको विषयमा मैले धेरै कुरा नभनौँ इतिहासको गर्त म त्यो छ सङ्ग्रहित छ यो विषयमा म यति मात्रै भन्छु कि अदालतले रविजीलाई क्लिन चिट दियो पछि हस् त अन्तमा के भनिन्छ रविजीलाई नयाँ च्यानलको विषयमा म शुभकामना दिन्छु तपाईँ मिडियाकर्मी हो अगाडि बढ्नुहोस् तपाईँको भविष्य एज अ मिडियाकर्मी निकै उज्जवल छ विश यु अल द बेस्ट भन्न चाहन्छु र उहाँको सुख खुसी समृद्धिको कामना गर्न चाहन्छु रविजी तपाईँ अगाडि बढ्नुहोस् तपाईँले असल काम गरिन्जेल तपाईँलाई जनताको साथ सहयोग छ दर्शकहरूको साथ सहयोग छ जनता भन्नाले राजनीतिकर्मीको निम्ति यो टर्मिनोलोजी प्रयोग गरिन्छ उहाँको लागि दर्शकहरू तपाईँको निम्ति दर्शकहरूले अथवा तपाईँको फ्यानहरूले सधैँभरि तपाईँले राम्रो काम गर्दा साथ र सपोर्ट दिएका छन् तपाईँले राम्रो गर्दा वाह क्या बात भन्ने म पनि एउटा हुँ तपाईँलाई धन्यवाद छ हस् त र मलाई गर्व छ कि हाम्रो नाताभित्रको कुनै व्यक्ति यति चम्किनु भएको छ उहाँले पनि गर्व गर्नुहुन्छ अरे पुण्य गौतम हाम्रो नाताभित्रको मान्छे यति धेरै पढ्नुभयो यति धेरै लेख्नुभयो बुझकी हुनुहुन्छ प्रसिद्ध हुनुहुन्छ म जत्तिकै चर्चित हुनुहुन्छ भनेर उहाँले पनि भन्नुहुन्छ अरे उहाँलाई म यही मिडिया मार्फत शुभकामना दिन चाहन्छु हस् त पुण्यजी यहाँले हामीलाई खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मैले रविजीप्रति पनि अर्को कुरामा नतमस्तक हुनुपर्छ हेर्नुहोस् यहाँ मास्टर डिग्री गर्ने हामी जस्तै पिएचडी लेभलका मान्छेहरू कतिपय अवस्थामा कुहिराको काग भएको मैले देखेको छु रविजी त्यो दुर्लभ भाग्यमानी हो जसले प्लस टू लेभलको शैक्षिक योग्यता हुँदा पनि आफ्नो व्यक्तित्व र कद उठाउनु भयो उहाँबाट सिक्नुहोस् म यही भन्न चाहन्छु म आशा भरोसा विश्वास गर्छु कि रविजी अहिलेसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी विरुद्ध उहाँले मुख खोल्नु भएको छैन उहाँ गगन थापा जस्तो एमसिसीको पक्षमा हुनुहुन्छ भनेर म भन्दिनँ र अवश्य पनि उहाँले एमसिसी जस्तो घातक प्रोजेक्टको विषयमा उहाँले विरोधका स्वरहरू बुलन्द गर्नुहुन्छ र आफूलाई यो प्रमाणित गर्नुहुन्छ कि उहाँ अमेरिकी लबीमा हुनुहुन्न समय दिनुभयो यहाँलाई धेरै धेरै थ्याङ्क यू